सबै साथीहरुलाई ह्यापी तिहार छ है त। सम्पूर्ण दाजुभाइहरुलाई चाहिँ हाम्रो तिहारको भैलो कार्यक्रम यो खेतबाट सुरु भएको छ। अब सबै साथीहरु हामी तिहारसम्म खेतमै रहेर तिहार मनाउँछौँ। धान काट्दै तिहारभरि यही खेतमा भैलो खेल्ने हो। अब खाने मुसा चोट्ने भेगुटा मुसक उबेर धान त खिना हो। धान काट्ने कार्यक्रम गर्दै कहाँ काट्छ यो धानमा लाग्ने कालो पोका। यो के कारणले लाग्छ साथीहरु? यो धानमा कालो पोका लाग्ने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जानकारी भएको साथीले धेरै जसो कालो पोका लागेछ धानमा। धान काट्नु भएको छ। नाक खोइ त घोङ्गी खोजम त भेटिन्छ एउटा त म भेटाइगो सुक्ले घोङ्गी घोङ्गी एक छाक हो कि नहीं सुखा घोङ्गी चोकुर गराउनु लाग्यो के नयाँ नयाँ धान काट्नु मिस्त्रीले काटेको थियो होइन। हातैले खेलेको चियाले आजलाई सक्यो कान्छी सिद्धो कि नै कान्छीले सकेर धान काटेर सक्यो आजलाई। मिज्ने अर्नी खाने बेला मिज्ने खाने बेला फेरि नास्ता आउने चुकिल चुकिल जाँड आमिल आमिल मार खाएर फेरि बेच्ने हो धान काटीमा। ओके धानलाई सुताइदिमा अब हामीले सबैले एकछिन चुकिलो चुकिलो मुख बनाएर है अगस्तको मुखमा रस आउँछ है त चुकिलो रस। चुकिलो चुकिलो यो साथीहरु केटीहरूले कसरी खान्छन् गर्न आश हो कि ल। आजलाई यति साथीहरू आजलाई बाई बाई। अर्नी खाने बेला भयो मिस्नी खाने बेला। आज यति धान काटेर सिद्धियो साथीहरू। अब सिद्धियो भन्दा पनि फेरि अर्नी खाएर काट्ने कार्यक्रम हुन्छ।